नमस्ते सबैजनालाई। आज हामीले एक्सेलको नयाँ टपिक लिएर आएका छौँ जसको नाम छ फर्मेटिङ सेल। अब फर्मेटिङ सेल भनेको के हो भन्दाखेरि हामी आफ्नो डाटाहरूलाई एक्सेलभित्र राखेको डाटाहरूलाई हामी प्रोफेसनल लुकहरू दिने काम गर्छौँ। यो हाम्रो एक्सेल छैन, यो एक्सेलभित्र राखेको डाटाहरूलाई हामी यसलाई मिलाउने काम गर्छौँ। यसलाई हामी एट्र्याक्टिभ गर्छौँ फर एनालाइसिस, विश्लेषण गर्नको लागि। यसमा हाम्रो 10वटा नम्बर छ। हामी पालो दसवटा नम्बर हामी हेर्नेछौँ। पहिलो नम्बरमा छ टु चेन्ज द फन्ट। तपाईहरूलाई लोकसेवाको परीक्षा लिँदाखेरि यो टपिकहरू पनि सोध्छ एक्सेलभित्रबाट। फर्मेटिङ सेलको बारेमा यो एकदम महत्त्वपूर्ण छ। पहिलो टपिक चाहिँ हाम्रो टु चेन्ज द फन्ट हैन। यसलाई मिनिमाइज गरौँ, हामी एक्सन निकालौँ। हामीले योभन्दा अगाडि नै यहाँ केही चिज राखेका छौँ काम गर्न सजिलो होस् भनेर। टु चेन्ज द फन्ट, फन्ट चेन्ज गर्ने भनेको यसलाई यसै सिलेक्ट गर्ने, सरर सिलेक्ट गर्ने, अनि यहाँ गएर माथि फन्ट चेन्ज गर्ने ठाउँ हुन्छ। हेर्नु, यो अहिले एरियल फन्ट छ। तपाईँले अरू फन्टहरूमा लगाउन सक्नुहुन्छ। क्यालिब्री भयो, क्यालिब्री फन्टमा लगाउन सकियो हैन। अरू फन्टहरू पनि छ यहाँ हैन। टाइम्स न्यू रोमन, ल यसरी फन्टहरू हामी चेन्ज गर्न सक्छौँ। कोमिक सेन्स एमएस हैन। ट्राई गर्नु होला एरियल फन्ट हैन। नेक्स्ट टपिक छ हाम्रो टु चेन्ज द फन्ट साइज। फन्ट साइज चेन्ज गर्ने भनेको अहिलेको जस्तै हो। यो यसलाई सरल सिलेक्ट गर्ने हैन। अनि यहाँ गएर हामीले तपाईँले साइजहरू ठुलो सानो पार्न सक्नुहुन्छ अक्षरको साइजहरूलाई। अनि ठुलो पार्दाखेरि चाहिँ एउटा समस्या, हल्का समस्या आउँछ। कस्तो समस्या छ भन्दाखेरि यो कलममा जति यो तपाईँले देख्नु भएको छ एबिसिडी यो कलमहरू छ, यहाँ यो कलममा जति पनि अक्षर राखेको छ त्योभन्दा बाहिर आउँछ, ओभरफ्लो हुन्छ। भन्न खोजेको यो कलममा अट्दैन, यसो कलममा अट्दैन। यो लेखेको चिजहरू जस्तै यहाँ हेर्नु, यो जोइनिङ डेट लेखिरहेछ माथि त देखिरहेछ, जोइनिङ मात्रै देखिरहेछ हैन, यसमा अटेन हैन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो सरल सिलेक्ट गर्ने यसलाई, अनि जति नअटेको छ सबैलाई सिलेक्ट गर्ने। फर्मेटमा गएर यहाँ अटो फिट कलम विथमा जाने, अटो फिट कलम विथ हैन, क्लिक गर्नु होला। अनि यो फिट भएर देखाउँछ। हेर्नु, यो सबै फिट भएर आयो। ल यसै गर्न सक्नुहुन्छ। अथवा अर्को तरिका पनि छ, यसको साइज घटाउँ हामी यहाँबाट हैन, 14 राखौँ। ल अनि फेरि फर्मेटमा गएर यहाँ अटो फिट गर्ने हैन। तपाईँले यहाँ कलमहरूको बिचमा एउटा लाइन हुन्छ, भर्टिकल लाइन, त्यसलाई पनि समातेर यसरी तपाईँ ठुलो सानो पार्न सक्नुहुन्छ। विथहरू बढाउन सक्नुहुन्छ, कलमको विथहरू हैन। यो तरिका पनि छ। अनि हाइटहरूलाई पनि बढाउन सक्नुहुन्छ। समातेर यसरी हाइटहरू बढाउन घटाउन सक्नुहुन्छ। नेक्स्ट टपिक छ हाम्रो 3 नम्बरमा टु चेन्ज द फन्ट कलर। फन्ट कलर चेन्ज गर्ने भनेको यसलाई सिलेक्ट गर्ने, अनि यहाँ जाने, हाम्रो फन्ट कलरमा जाने, अनि तपाईँ यहाँबाट एउटा कुनै कलर छान्नु होला है हैन। कुन कलर मनपर्छ अनि एउटा कलर छाने, रेड हैन, कुन कलर छ येलो हैन, एउटा कलर राख्नु होला ब्लू। ल यसै फन्ट कलर चेन्ज गर्ने। अनि यो सँगसँगै अर्को पनि छ, यो हाम्रो फिल कलर पनि छ। हेर्नु होला, सुरुमा चाहिँ यसलाई म सिलेक्ट गर्छु यहाँदेखि यहाँसम्म, यसलाई मर्ज गरिदिन्छु। नि यो यसको साइज बढाउँछु, यहाँबाट साइज बढाउन सकिन्छ, यहाँ घटाउन सकिन्छ, बढाउनु होला हैन। अनि त्यसपछि यहाँ गएर अनि फिल कलरमा जाने, अनि यसको एउटा फिल कलर राखिदिनु होला है। ल अरेन्ज एउटा कुनै हैन राख्नु होला। यसै फिल कलर राख्न सकियो हैन। त्यसपछि हाम्रो 4 नम्बरमा छ टु युज द बोल्ड, इटालिक एन्ड अन्डरलाइन कमान्ड। बोल्ड भनेको यसलाई सिलेक्ट गर्ने, यसलाई बोल्ड गर्ने। हेर्नु, यो बोल्ड भयो, इटालिक
अन्डरलाइन गर्ने अनि हटाउन सक्नुहुन्छ तपाईँ यहाँबाट फेरि क्लिक गर्ने यो हट्छ यो हैन बोल्ड इटालिक अन्डरलाइन गर्न सकियो माथि हेडिङलाई सिलेक्ट गर्ने यसलाई बोल्ड गर्ने हेर्नु यो हैन बोल्ड भयो ल त्यसपछि टेक्स्ट एलाइनमेन्ट चेन्ज गर्ने होरिजन्टल टेक्स्ट एलाइनमेन्ट अनि भर्टिकल टेक्स्ट एलाइनमेन्ट होरिजन्टल भनेको चाहिँ के भन्दाखेरि हेर्नु यो हैन यो बीचमा छ अक्षर अहिले यो हाम्रो यो मर्ज भएको छ यो ए देखि एफ सम्म अहिले सेन्टरमा छ यो लेफ्ट गर्नु होला लेफ्टतिर गयो सेन्टर अनि त्यसपछि राइट भयो राइटतिर गयो लेफ्ट सेन्टर राइट यसलाई हामी होरिजन्टल टेक्स्ट एलाइनमेन्ट भन्छौँ हामी त्यस्तै भर्टिकल टेक्स्ट एलाइनमेन्ट पनि छ यहाँ माथि टप एलाइन त्यसपछि मिडल अनि बटम यो चाहिँ यसको लागि चाहिँ हामीले यसको हाइट बढाउँ हेर्नु यो टप हैन अनि त्यसपछि मिडल अनि त्यसपछि के छ हाम्रो बटम है ल टप मिडल अनि त्यसपछि बटम यसरी मिलाउन सक्नुहुन्छ है तपाईहरुले हैन समात्नु होला यसलाई अनि माथि लगाउनु होला है ल टप बटम मिडल अनि बटम ल त्यसपछि हाम्रो 6 नम्बरमा छ सेल्स बोर्डर एन्ड फिल कलर सेल्स बोर्डर भनेको के भन्दा यसलाई सिलेक्ट गर्ने हैन अनि यहाँ बोर्डरमा जाने हेर्नु होला अनि यहाँ बोर्डरमा जाने अनि अल बोर्डर गर्दिने हैन अनि यहाँ बोर्डर लाग्छ बाहिर क्लिक गर्छु हैन यो सबैमा बोर्डर लाग्यो अनि त्यो माथि अझ एउटा बोर्डर पनि थप्न सकिन्छ हैन यो हेडिङलाई मैले सिलेक्ट गरे यहाँ जाने अनि थिक बक्स बोर्डर गर्ने एउटा बोर्डर माथि अर्को एउटा बोर्डर पनि थपियो हैन यसै बोर्डर राख्न सक्नुहुन्छ यसलाई पनि राख्नु हामी ल यहाँबाट अल बोर्डर गर्ने ल ल यसो बोर्डर राख्न सक्नुहुन्छ यसलाई म सिलेक्ट गर्छु यसो फिल कलर म डार्क ब्लू गरिदिन्छु अनि फन्ट कलर चाहिँ व्हाइट गरिदिन्छु है ल त्यसपछि हाम्रो 7 नम्बरमा छ फर्मेट पेन्टर फर्मेट पेन्टर भनेको यो फर्मेट पेन्टर यसलाई फर्मेट पेन्टर भन्छौँ हामी यसले फर्मेटिङहरु कपी गर्छ न कि टेक्स्ट हैन जस्तै यसको म कलर चेन्ज गर्छु नि यो पोजिसनको यसको फिल कलर यहाँ जाने यसको रेड कलर गर्दिए मैले यसलाई ल अब यसलाई सिलेक्ट गर्ने या फर्मेट पेन्टरमा क्लिक गर्ने अनि अर्कोमा गएर क्लिक गर्ने यसको फर्मेट के भयो कपी भयो ल सिम्पल छ तपाईं एकचोटी गर्दाखेरि तपाईले एकचोटी मात्रै कपी गर्न सक्नुभयो डबल चोटी गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा राख्नु होला यहाँ यसमा डबल चोटी क्लिक गर्नु होला फर्मेट पेन्टरमा हैन डबल क्लिक माउसले बटनले डबल क्लिक अब एक भन्दा बेसी चोटी के गर्न सक्यो फर्मेटहरु कपी गर्न सक्यो हैन होला यो पाले पाले मैले सबैलाई क्लिक गर्दै छु अनि यो एउटा चम्किरा छ यसलाई हामी मार्क क्यू भन्छौं यसलाई हटाउनलाई हामी किबोर्डमा ESC की थिचौं होला ESC की किबोर्डको टप लेफ्ट साइडमा हुन्छ ल फर्मेट पेन्टर पनि भयो हाम्रो सेल स्टाइलहरु ल यदि हामीले यसमा यो के पनि गरेका थिएनौं भने जस्तै यहाँ हामीले यहाँबाट यसलाई नो फिल गर्दियौ हामीले हेर्नु यहाँ अनि अटोमेटिक गर्दै हामीले यसमा के पनि स्टाइलहरु लागेको छैन जस्ट यहाँ यो टेक्स्ट छ अब यसलाई तपाईले क्विक फर्मेटिङ गर्न सक्नुहुन्छ यहाँ सेल स्टाइलमा जाने अनि तपाईको SN1 SN2 SN3 यसरी तपाईले क्विक फर्मेटिङको लागि हामी तपाईको सेल स्टाइलहरु युज गर्न सक्नुहुन्छ हेडिङहरुको लागि ल यसरी राख्नु होला हैन ल त्यसपछि यसलाई पनि राख्न सक्नुहुन्छ माथिकोलाई चाहिँ मैले हेडिङ 1 दिए हेर्नु यो ल हेडिङ 2 हैन यसरी राख्न सक्नुहुन्छ हेडिङ हैन टाइटल ल यो चाहिँ हाम्रो सेल स्टाइल भयो छिटो फर्मेटिङ गर्नलाई त्यसपछि 9 नम्बरमा छ फर्मेटिङ टेक्स्ट एन्ड नम्बर्स यो तपाई यो विचार गर्नु भयो होला यो नम्बर यहाँ नम्बर छ नम्बर यहाँ हामीले यसलाई नम्बरमा राखेका छौं नम्बर नभएर यो के हुनु पर्ने थियो यो डेट हुनु पर्ने थियो है डेटमा क्लिक गर्नु होला सर्ट डेट हेर्नु यहाँ डेट आयो है त्यसपछि लङ डेट पनि छ लङ डेटमा क्लिक गर्नु होला लङ डेट पनि आउँछ तर ह्यासेस आइरहेछ किन भयो भन्दाखेरि यस्तो किनकि यसको विड्थमा अटेन यो यसलाई रिसाइज गर्ने माथिबाट यसको विड्थ बढाउने तपाईको लङ डेट आइरहेछ लङ डेट फर्मेट हैन हेर्नु होला यो हैन सर्ट डेट अनि नम्बर्स यसरी फर्मेटिङहरु गर्न सकिन्छ नम्बरलाई हैन सर्ट डेट राख्न सकिन्छ त्यस्तै यहाँ यसलाई सिलेक्ट गर्ने हेर्नु यहाँ अनि यसको इन्क्रिज डेसिमल डिक्रिज डेसिमल छ यहाँ इन्क्रिज डेसिमल गर्नु होला
अनि यसको डट पछिको अङ्कहरूलाई बढाउन सकियो घटाउन सकियो हैन प्राइजहरू छ भने चाहिँ अङ्कहरू राख्नु होला डट पछि दुईटासम्म अरुमा चाहिँ पर्दैन प्राइज बाहेक अरुमा पर्दैन त्यसपछि यसमा हेर्नु होला यसलाई सेट गर्छु म अनि यसलाई डलर सिम्बलमा चेन्ज गर्न सकिन्छ डलर सिम्बल हेर्नु यो डलर सिम्बलमा चेन्ज भयो नेपाली पनि राख्न सकिन्छ यसमा त्यसको लागि किबोर्डमा तपाईले अल्ट प्लस एच थिच्नु होला है हामी फर्मेट सेल डायलग बक्स ल्याउन खोजिरहेका छौं अल्ट प्लस एच यहाँ डाटा ट्याब आयो हेरौँ डाटा ट्याबमा हेरौँ डाटा ट्याब आइरहेछ डाटा ट्याबमा हाम्रो यहाँ अङ्कहरू देखिरहेछ हैन एफएम थिच्नु होला यो एफएम हैन एफएम हैन फर्मेट सेल आयो करेन्सीमा राख्नेलाई यो करेन्सी हुनु पर्यो यो ठाउँमा त्यसपछि हामीले अब यहाँ डलरको बाहेक नेपाली हेर्नु पर्यो हैन यो एकदम लास्टमा लगाए म कि लास्टमा होला जस्तो लाग्छ मलाई हैन अलि बीचमा आए म हेर्नु यो अझै बीचमा आएला अब तल गए म हैन ल हिन्दी आयो हैन त्यसपछि हाम्रो नेपाली पनि आउँछ नेपाली राख्नेलाई हैन ल अनि ओके गर्नु होला त्यसपछि के हुन्छ भन्दाखेरि ओके गर्दाखेरि डलरहरू हट्छ यो त्यसमा नेप्रिज रुपीज आउँछ हैन ओइ ल फर्मेटिङ नम्बर छ है हामी करेन्सीहरुलाई पनि चेन्ज गर्न सक्यौ हामीले देशको अनुसार हामी करेन्सी राख्न सक्छौं हामी यसमा अब त्यसपछि लास्टमा हाम्रो के छ भन्दाखेरि चेन्ज इन थेम्स थेम्स भनेको के हो भन्दाखेरि हेर्नु यहाँ तपाईँ कलर पिकर देख्नु भएको छ यो यहाँ हैन थेम्स कलर छ यहाँ अनि यो फन्ट कलर छ यो कलर पिकर यहाँ कलरहरु जति पनि कलर दिइराछ यहाँ हैन त्यो बाहेक अरु कलरहरु पनि ल्याउन सकिन्छ हैन चेन्ज गर्न सकिन्छ भन्न खोजेको हामीले पेज लेआउट ट्याबमा जाने हेर्नु यो अनि थेम्समा गएर अनि थेम्सहरु चेन्ज गर्नु होला है थेम्समा कलर मात्रै हुँदैन यो थेम्स भनेको चाहिँ एउटा कम्बिनेसन अफ फन्ट कलर एन्ड इफेक्ट हैन यसमा हाम्रो 8 वटा कलरहरु हुन्छ दुईटा फन्ट हुन्छ फर बडी एन्ड हेडिङ्स अनि इफेक्टहरु हुन्छ फर अब्जेक्ट एन्ड शेप्स अब हेर्नु यसलाई राम्रोसँग बुझ्नु यसलाई हामीसँग यहाँ हेर्नु एउटा चित्र छ तपाईँ देख्नु भएको छ सिजन भिजिटर लेखेको छ यहाँ रेड कलर लागेको छ अनि एउटा शेप पनि छ यहाँ हैन हेर्नु यहाँ अब यहाँ थेम्स चेन्ज गरे भने के हुन्छ हेर्नु होला यो अलि यहाँ माथि थेम्स छ यहाँ अफिसमा यस्तो भयो हेर्नु यो त्यसपछि एंगल्समा यस्तो भयो एपेक्समा यस्तो भयो यहाँ वर्कशीट भित्र हाम्रो टेक्स्टहरु चेन्ज भयो हैन कलरहरु चेन्ज भयो तपाईले यहाँ होम ट्याबमा जानु होला यहाँ कलर पिकरमा जानु होला यहाँ पनि तपाई चेन्ज भएको पाउन सक्नुहुन्छ है ल हाम्रो कलर चेन्ज भयो नि यो थेम्सबाट भइराछ यो अनि यसमा इफेक्टहरु पनि चेन्ज भइराछ तपाई इफेक्टहरु यसमा देख्न सक्नुहुन्छ हैन यो शेपमा हैन हामी यो पेज लेआउट ट्याबमा जाने हेर्नु यो तपाईले चेन्ज भइराछ ल कम्बिनेसन अफ फन्ट कलर एन्ड इफेक्ट हैन तपाईले पछि पनि अब कलरहरु चेन्ज गर्नु छ भने मात्रै अब तपाई यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ हेर्नु यो हैन कलर चेन्ज भइराछ हेर्नु यो ल त्यसपछि हामीलाई फन्टहरु चेन्ज गर्नु छ भने फन्टहरु चेन्ज गर्नु होला हैन डिफल्ट जुन फन्ट आइराछ यहाँ माथि गएर यो क्यालिब्री त्यो भन्दा बाहेक अरु फन्टहरु आउँछ हैन हेर्नु यो फन्टहरु आइराछ हैन चेन्ज भइराछ अनि इफेक्ट चेन्ज गर्नु छ भने जस्तै यो इफेक्ट हेर्नु यो शेपमा इफेक्टमा जाने हेर्नु यहाँ इफेक्ट चेन्ज भइराछ यसको हेर्नु यो ग्रेड हैन इफेक्टहरु चेन्ज गर्न सकियो ल वेब फर्म हैन बर्ड्सहरु इफेक्टहरु यसो चेन्ज गर्न सकिन्छ ल आजलाई त्यति नै गरौँ हामी एउटा महत्त्वपूर्ण जानकारी यदि तपाईले अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने मैले लिंकको डिस्क्रिप्सनमा तल पीटीसी साइटको एउटा लिंक राख्दै छु मैले एड्सहरु हेरेर तपाईले डलरहरु कमाउन सक्नुहुन्छ ट्राई गर्नु होला एकदम लिजिट साइटहरु छ स्क्याम हैन यो समय लाग्छ यसको लागि तपाई डिस्क्रिप्सनमा गएर लिंकहरु छ त्यहाँ लिंकमा क्लिक गरेर तपाईले त्यो साइटहरुमा जानु होला साइन अप गर्नु होला हैन एड्सहरु हेरेर तपाईले एक्स्ट्रा इन्कमहरु गर्न सक्नुहुन्छ धन्यवाद।